हेलो, नमस्ते सबैजनालाई। हाम्रो च्यानल ब्याङ्किङ प्रिपरेसनमा आजको प्रश्न रहेको छ, राष्ट्रिय गौरवका आयोजना घोषणा गर्ने आधारहरू उल्लेख गर्नुहोस्। यो फिलिप लोकसेवा अन्तर्गत लिने सम्पूर्ण परीक्षाको लागि महत्त्वपूर्ण रहनेछ। च्यानलमा पहिलो पटक हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र यस्तै खालका अन्य जानकारीको लागि च्यानलको प्लेलिस्टमा गएर पनि भिजिट गर्नुहोला। त्यहाँनिर ब्याङ्किङ सम्बन्धी एमसिक्युज र नोटहरू पनि अभाइलेबल रहेको छ, यु क्यान चेक आउट देयर। र ढिलो नगरी आजको यो भिडियो सुरु गरौँ। मुलुकको आर्थिक सामाजिक विकासमा महत्वपूर्ण योगदान पुर्याउने वृहत पूर्वाधार निर्माण, संस्कृति तथा वातावरण संरक्षण सम्बन्धी रणनीतिक महत्वका आयोजनाहरू राष्ट्रिय गौरवका आयोजनाहरू हुन्। यस्ता आयोजनाहरू छनौट एवं कार्यान्वयनको जिम्मेवारी नेपाल सरकारमा रहेको छ। आयोजना वर्गीकरणको आधार तथा मापदण्ड 2080 बमोजिम राष्ट्रिय गौरवका आयोजना घोषणा गर्ने आधारहरू प्रकार रहेका छन्। लागत रकम कम्तीमा 50 अर्ब भएको, विकासको राष्ट्रिय प्राथमिकता र रणनीतिको विषय क्षेत्रभित्र परेको, सरकारको दीर्घकालीन सोच तथा लक्ष्य प्राप्तिमा प्रत्यक्ष योगदान पुर्याउने यस्तै गरी आयोजना सञ्चालनबाट राष्ट्रिय अर्थतन्त्रमा उल्लेखनीय योगदान पुर्याउने, आर्थिक क्रियाकलापमा वृद्धि, रोजगारी सिर्जना र उद्यमशीलताको प्रवर्धनमा उदाहरणीय स्तरको अग्र र पृष्ठ सम्बन्ध रहेको, राष्ट्रिय सुरक्षा वा सामाजिक सांस्कृतिक एकीकरण वा संरचनात्मक आर्थिक रूपान्तरणका हिसाबले रणनीतिक महत्व राख्ने, आम समुदायमा राष्ट्रिय भावना जगाई एकताको सूत्रमा जोड्न योगदान पुर्याउने, सामाजिक रूपान्तरण तथा मानव विकासमा सकारात्मक प्रभाव पार्ने र राष्ट्रिय योजना आयोगको सिफारिसमा सरकारले नयाँ राष्ट्रिय गौरवका आयोजना घोषणा र विद्यमान आयोजनाको पुनरावलोकन गर्न सक्ने। हवस् त, आजको भिडियोमा यति नै। आज हामीले यस भिडियोमा राष्ट्रिय गौरवका आयोजना घोषणा गर्ने आधारहरूको बारेमा चर्चा गरेका थियौँ। आशा छ तपाईँलाई यो भिडियो मन परेको छ र यस्तै खालका महत्त्वपूर्ण जानकारीको लागि च्यानललाई भिजिट गर्नुहोला। थ्याङ्क यू फर वाचिङ अस।